हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। म पण्डित ज्योतिषी टीका पौडेल धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा आज पनि श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले श्री गणेश पुराण श्रवण गर्दै आउँदा बाल गणेशका चरित्रहरू अझै सकिएको छैन, त्यसलाई हामीले श्रवण गरिरहेका छौं। काशी राजको नगरीमा बाल गणेश रहिरहनु भएको छ। अब हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौं कि उनै बाल गणेशले जति पनि काशी नगरीवासीहरूले भोजनका लागि आह्वान गरेका थिए त्यहाँ जानु भएन। सुरुवातमा जो शुक्ल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, अत्यन्त उहाँको मन त ठूलो थियो तर धनको कमी थियो, तर पनि जो श्री गणेश भगवान हुनुहुन्थ्यो, श्री गणेश भगवान उनै शुक्ल नाम गरेका ब्राह्मणका घरमा जानुभयो। हेर्नुहोस्, भगवान पदार्थको भोको कहिले पनि हुनुहुन्न, भगवान त भावको भोको हुनुहुन्छ। हेर्नुहोस्, भावद्वारा भगवानलाई भज्न सक्नु पर्दछ। भावको भोका भगवान हुनुभएका कारणले गर्दा उहाँलाई पदार्थको आवश्यकता होइन। उहाँ त यो चाहनुहुन्छ कि मलाई मेरा भक्तहरूले शुद्ध भावले भजन गरून्, शुद्ध भावले, यही चाहनुहुन्छ। भाव का भोका हूं मैं, भाव एक सा रहे, प्रेम से मुझको भजो, भव से बेड़ा पार है। प्रेमले मलाई भज हे भक्तहरू, प्रेमद्वारा मेरो भजन गर त तिम्रो उद्धार अवश्य हुनेछ। यो भवरूपी सागरबाट तिम्रो बिना पार हुनेछ। तर भावका साथमा, प्रेमका साथमा मेरो भजन गर, भगवानले यही भन्नुभएको छ। त्यसैले यहाँ शुक्ल नाम गरेका ब्राह्मणमा यति भाव थियो कि त्यसको वर्णनै गर्न सकिँदैन। यति प्रेम थियो भगवान प्रति, जहिले पनि प्रातःकालमा उठेर सूर्यलाई जल नदिइकन, भगवानको पूजा आराधना नगरिकन उहाँले पानी समेत ग्रहण गर्नुहुन्न थियो। हेर्नुहोस्, भोजनको त कुरै छाडौं, श्री गणेश भगवानका भक्त हुनुहुन्थ्यो। उहाँसँग 84 व्यञ्जन थिएनन्, तर पनि 84 व्यञ्जन तयार पार्ने जति पनि नगरवासीहरू थिए त्यहाँ नगएर श्री गणेश भगवान बाल गणेश शुक्ल नाम गरेका ब्राह्मणका घरमा जानुभयो। र त्यहाँनेरि जो ब्राह्मणी थिइन् उनले दिएको त्यो चामलको पिठो पनि खाइदिनु भयो पानीसँग। र चामल कम्ती, पानी धेरै, माडै माडले भरिएको त्यो भोजनलाई पनि श्री गणेश भगवानले ग्रहण गर्नुभयो। ग्रहण पनि कसरी गर्नुभयो प्यारा भक्त सज्जन वृन्दहरू, उहाँले दुईटा हातले मात्रै भ्याउनु भएन। उहाँले वरिपरि लतपति रहेको थियो 10 वटा भुजा धारण गरेर उहाँले शुक्ल नाम गरेको ब्राह्मणलाई पनि आशीर्वाद दिनुभयो, भोजन पनि ग्रहण गर्नुभयो। हेर्नुहोस्, उहाँले विस्तार विस्तार गरेर लिन त सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो भक्तलाई दर्शन दिनुपर्ने थियो। म यस्तो स्वरूपको छु है भनेर। त्यसैले उहाँले 10 भुजा धारण गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। यसरी शुक्ल नाम गरेका ब्राह्मणलाई श्री गणेश भगवानले कृपा गर्नु भइसकेपछि जो सनक र सनन्दन नाम गरेका दुईजना ऋषिहरू त संकोचमा परिरहेका थिए, यस्ता पनि भगवान हुन्छन् र भनेर संकोचमा परिरहेका थिए। तर श्री गणेश भगवानको यो लीला देखिसकेपछि श्री गणेश भगवानको स्तुति गर्न बाध्य बनेका थिए। र शुक्ल नाम गरेका ब्राह्मण अघिल्लो जन्ममा को थिए त
भन्ने प्रसङ्ग पनि हामीले श्रवण गर्यौं। व्याधाको प्रसङ्ग हामीले श्रवण गर्यौं र एउटा राक्षससँग भेट भएको थियो व्याधाको, त्यो प्रसङ्ग पनि हामीले श्रवण गर्यौं। सबै श्रवण गरिसक्यौं। अब अगाडि गएर वेदव्यासजीले फेरि प्रश्न गर्दै हुनुहुन्छ ब्रह्माजीसँग। सौनकादि 88,000 ऋषिहरूले नैमिषारण्यमा सुतजीबाट यही कथा प्रसङ्ग श्रवण गरिराख्नु भएको छ भने वेदव्यासजीले सोधेको प्रश्नमा ब्रह्माजीले सोही उत्तर दिइराख्नु भएको छ, जुन उत्तर सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई दिइराख्नु भएको थियो। सोमकान्त राजालाई भृगु ऋषिले जुन कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ त्यही कथा प्रसङ्ग हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। प्यारा भक्त सज्जनवृन्दहरू, वेदव्यासजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ। पूर्व जन्मनि व्याधोसौ क आसीत राक्षसो पिसा किम शिला किम समाचार तन ममा चक्षुनाभिजा। भगवान पितामह, पूर्व जन्ममा व्याधा र राक्षस चाहिँ को थिए त? हेर्नुहोस्, जो व्याधा र राक्षसले स्वामीको पत्र अन्जानमै श्री गणेशजीमा चढाएका कारणले गर्दा उनीहरूको उद्धार भएको थियो। श्री गणेश भगवान प्रसन्न बन्नु भएको थियो। त्यो प्रसङ्ग हामीले हिजो श्रवण गर्यौं। स्वामीको रुख थियो, त्यो स्वामीको रुखको फेदमा श्री गणेशको मूर्ति रहेछ। त्यो मूर्तिमा स्वामीको रुखमा उनीहरू चढ्दाखेरि माथिबाट पात झर्यो, उनीहरूको हातबाट त्यो झरेको पात श्री गणेश भगवानको मूर्तिमा पर्यो। अन्जानमै श्री गणेश भगवानको पूजा भयो। त्यो दिन विशेष दिन थियो, त्यसै कारणले गर्दा श्री गणेश भगवानले उनीहरूको उद्धार गर्नुभएको प्रसङ्ग त हामीले सुन्यौं। अब यहाँनेरि भन्दै हुनुहुन्छ कि व्याधा र राक्षस चाहिँ पूर्व जन्ममा को थिए त? अझै शुक्ल नाम गरेका ब्राह्मणको प्रसङ्ग त पूर्व जन्मको हामीले सुन्यौं, व्याधा थिए। तर अब यी व्याधा चाहिँ को थिए त? त्योभन्दा अघिल्लो जन्ममा, त्यो पनि बताउनु पर्यो। ती कस्तो शील र स्वभाव भएका थिए, कस्तो चरित्र थियो, कस्तो विचार थियो, ती कुरा मलाई बताइबक्सियोस्। त्यस पछाडि भगवान वामनले कसरी श्री गणेशको आराधना गर्नुभयो। अगाडि हजुरले छस्स थोरै प्रसङ्ग श्रवण गराउनु भएको थियो कि वामन भगवानले पनि श्री गणेश भगवानको आराधना गर्नुभएको थियो भनेर। कसरी आराधना गर्नुभयो र कसरी गजानन रूपधारी श्री गणेशले उहाँलाई वरदान दिनुभयो। कैलाश र वैकुण्ठ भन्दा छुट्टै कुन ठाउँमा भगवान श्री गणेशको धाम रहेको छ त्यो पनि बताउनु पर्यो। किन भगवानले शमीको पात रुचाउनुहुन्छ? शमीको पात चढाउनुको महत्व के रहेको छ श्री गणेश भगवानलाई? यी सबै कुराको उत्तर म सुन्न चाहन्छु भनेर यसरी वेदव्यासजीले सोध्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्रीणो वक्ष्यामि ते सर्वं यत्तद् पृष्टं त्वया मुने राजासित पूर्वजनुषि सव्याधो वेदपारगः। यहाँनेरि ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, तपाईले जे कुरा सोध्नु भएको छ ती सबैको उत्तर म तपाईलाई अवश्य पनि दिनेछु। ध्यानपूर्वक श्रवण गर्नुहोला। हे वेदव्यास, पूर्व जन्ममा त्यो व्याधा को थियो त भन्दा वेद वेदाङ्गमा पारङ्गत एक राजा थियो। त्यो सबै शास्त्र जान्ने, शास्त्रका रहस्यको व्याख्या गर्ने, सबै प्रकारका उदात्त गुणले सम्पन्न, निरन्तर यज्ञ गर्ने, नम्र स्वभावको, नचाहिने काम गर्दा लाज मान्ने र देवता एवं पाहुनाहरूको सत्कार गर्ने उत्तम स्वभावको मानिस थियो। त्यसको राज्यमा हात्ती सेना, अश्व सेना, रथ सेना, पैदल सेना कति थिए तिनको गणना गर्न सकिँदैन थियो। ती राजा दाता थिए, शूरवीर थिए, बुद्धिमान थिए, इन्द्र झैं ऐश्वर्य सम्पन्न पनि थिए। ती राजाका दुईजना बुद्धिमान मन्त्रीहरू थिए जसको नाम ध्वज थियो। एउटाको नाम ध्वज थियो भने अर्काको नाम शत्रुजित थियो। ती दुवै अमात्यहरूले आफ्नो बुद्धि कौशलबाट शुक्राचार्य र बृहस्पतिलाई पनि परास्त गरेका थिए। त्यति विद्वान थिए यी मन्त्रीहरू। तिनले आफ्नो शस्त्रास्त्रको तेजबाट सम्पूर्ण पृथ्वी मण्डललाई वशवर्ती तुल्याएका थिए। ती राजाकी रानीको नाम थियो मदनावती। मदनावती थियो। ती उत्तम लक्षणले सम्पन्न, धर्मिष्ठ, सौम्य अनुहारकी थिइन्। लोक व्यवहारको ज्ञानमा कुशल, पतिव्रता नारी थिइन्। तिनको तुलना संसारका कुनै पनि नारीसँग गर्न सकिँदैन थियो। धार्मिक थिइन्, कृपालु थिइन्, सज्जनहरूको एकदम सेवा गर्ने खालकी थिइन्।
गुरु सज्जन ब्राह्मण आदिको सेवा गर्दथिन्। हेर्नुहोस्, सबै गुणले भरिभराउ भएकी रानी थिइन्। अब के भयो त भन्दा अब यहाँनिर के भयो, तिनीहरूको सदाचारले, जो राजा रानी हुनुहुन्थ्यो उहाँहरूको सदाचारले गाउँ र नगरका सबै जनताहरू प्रसन्न पनि थिए, सबैलाई सेवा गर्दथे। शत्रुहरू जति थिए शत्रुहरू पलायन भए। त्यो समयमा सज्जनहरूद्वारा प्रशंसनीय षड गुण सन्धि विग्रह यान आसान दुवैद्र आश्रय नामका गुणहरूको कहाँ कसरी प्रयोग गर्नुपर्दछ भन्ने कुरा सबै जानेका थिए र ती कुरा यसरी ती राजा अथवा ती रानीबाट अरूले सिक्दथे, जान्दथे, ग्रहण गर्दथे। त्यस्ता गुणका खानी थिए। यसरी ती राजाले चारैतिर उत्तम कीर्ति फैलाएका थिए, पृथ्वी मण्डलमा शासन गरिरहेका थिए। यसरी धेरै वर्ष राज्य गरी दैववश ती राजा अब के भए, दिवंगत भए। मर्ने बेलामा तिनले विधिपूर्वक 1000 गाई दान गरेका थिए। मर्ने बेला आएको रहेछ, त्यो समयमा राजाले 1000 गाई दान गरेका थिए। 18 प्रकारका महादान पनि गरेका थिए। ती जब मरे त्यसबेला सारा नगर चिन्तित भयो। छोरा नभएकाले पत्नी पनि पतिका साथै चितामा जलेर उनी पनि मरिन्। ल, छोराहरू रहेनछन्। मन्त्रीहरूले ब्राह्मणको माध्यमबाट राजा र रानीको अन्तिम संस्कार गराए। ब्राह्मणले गरिदिए सबै कार्य। 11औं दिनका दिन मन्त्रीहरूले भक्तिपूर्वक राजा र रानीका निमित्त अनेक थरी दान प्रदान पनि गरे। राजा रानी दिवंगत भएको 1 महिना बितेपछि ती दुवै मन्त्रीले राजाको पदमा बस्न योग्य उक्त कुलको योग्य उत्तराधिकारी चयन गर्ने विषयमा अब मन्त्रणा गरिरहेका थिए। उनीहरूले सल्लाह गरे। अब त्यो समयमा ती दुवै मन्त्रीहरूले पुरानो राजाका नातेदार, बुद्धिमान, आत्मबल सम्पन्न, शूर, सत्य पराक्रम गर्ने राजाको अपुताली खान दुर्धर्ष राजाका क्षेत्रज छोरा साम्बलाई राजा बनाउने निधो गरे। अब हेर्नुहोस्, उसको नाम रहेछ साम्ब। त्यसबेला नगर र गाउँमा बस्ने सबै जनता र ब्राह्मणहरूसँग सल्लाह गरेर त्यो निधो गरियो। उत्तम मुहूर्त र उत्तम लग्नमा राज्याभिषेकका लागि सामग्रीहरूको सञ्चय गरी ती दुवै मन्त्रीहरूले ब्राह्मणहरूका साथ साम्बको राज्य अभिषेक पनि गरिदिए। व्यासजीले अगाडि गएर सोध्नुभयो, कथम क्षेत्रात् समुत्पन्न किम जातीय पितामह स साम्बस्तन् ममा चक्ष्व सर्वज्ञोऽसि कृपानिधे। हे ब्रह्माजी, त्यो साम्ब कुन जातिको मानिस हो र कसरी क्षेत्रज पुत्र मानियो, मलाई बताइ बक्सियोस्, किनकि तपाईं दयालु र सर्वज्ञ पनि हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, दुर्धर्षेण कृता यत्ना पुत्रार्थं बहुधा मुने न च जातः सुपुत्रोस्य दुष्टदैवयुतस्य। दुर्धर्ष नामक राजाले पुत्र प्राप्तिका लागि धेरै प्रयास गरेका थिए। राजाले पुत्र प्राप्तिका लागि धेरै प्रयास गरेका थिए, तर दैवको सुदृष्टि नपरेका कारण तिनलाई पुत्र प्राप्त भएन। तिनकी पत्नीले डुङ्गा चलाउने बोटेलाई भित्रभित्रै माया गर्दथिन्। हेर्नुहोस् है, राजा त धर्मात्मा थिए, राजाको मृत्यु भइसकेको थियो। अब यहाँनिर जो क्षेत्रज पुत्र थियो, अर्को बुवा आमा त आफ्नै रानी थिइन्, उसको छोरा थियो एउटा। हेर्नुहोस्, अब उसको नाम साम्ब थियो। उसको प्रसङ्ग आउँदै गर्दा अब यहाँ वेदव्यासजीले सोधिहाल्नु भएको छ। फेरि जो राजा थिए उनबाट सन्तान नभइसकेपछि रानीले भित्रभित्रै, अब सन्तान त थिएनन् रहे पनि रानीले चाहिँ भित्रभित्रै अर्कै पुरुषलाई माया गरिदिरहेछिन् नि त। हेर्नुहोस्, डुङ्गा चलाउने बोटे रहेछ एउटा, उसँग प्यार रहेछ। त्यसैको परिणाम स्वरूप राम्रो मुहूर्तमा एउटा बालक जन्मिएको थियो। राजालाई यो बालक जारबाट जन्मेको भन्ने थाहा भएन त्यो समयमा। जति राजपुत्रले पाउनुपर्ने राजकुमारका सुविधाहरू हुन्, ती सबै सुविधा र सामग्री राजाले त्यो पुत्रलाई प्रदान गरेका थिए। एक दिन तिनले कोषसहित सम्पूर्ण राज्य त्यसलाई सुम्पिदिए। 2 जना अमात्यहरूले त्यसको संरक्षण गरेका थिए। राज्य पाएपछि दुर्धर्षको छोरा सम्पत्तिले उन्मत्त भयो। हेर्नुहोस्, राजा त धर्मात्मा थिए, तर छोरा के भयो, अब उन्मत्त भयो। सुरा सुन्दरी र मांस भोजनमा
आसक्त थियो। राजपुत्र मत्ता हात्ती झैं भ्रमण गरिरहन्थ्यो। कर्तव्य पालनमा अत्यन्त अल्छी थियो। सधैँ दुराचारमा संलग्न रहने त्यो राजपुत्र नीतिको मार्गबाट धेरै टाढा थियो। त्यसले धनीहरूका धन लुटेर तिनलाई राज्यबाट निकाला गरिदियो। हेर्नुहोस्, आफ्नो शक्ति यानी कि आफ्नो सत्ता आफूले हातमा लिइसकेपछि अब त्यसले त्यो गर्न थाल्यो। ब्राह्मण र सज्जनहरूको अपमान गर्दै त्यसले तिनको जीविका पनि खोसिदियो। राज्यको दुर्दशा देख्न नसकी जनताप्रति अत्यन्त दयालु मन्त्रीहरूले उत्तम राजनीतिको विषयमा धेरै पटक उपदेश दिए, तर त्यसले मन्त्रीका वचनको पनि आदर गरेन। जब ती मन्त्रीले सुधार्ने नियतले पटक पटक उपदेश दिए, त्यसबेला रिसाएको त्यो राजपुत्रले दुवै मन्त्रीलाई पाता कसेर बाँधेर लडायो। दुर्धर्ष र तिनकी पत्नीले आफ्ना पुत्र साम्बको दुराशयपूर्ण व्यवहार देखेर अब शिक्षा दिँदै भने, बाबु तिमीले ती मन्त्रीहरूकै कृपाबाट यो निष्कण्टक राज्य प्राप्त गर्यौ। त्यस्ता सज्जन यी मन्त्रीहरूलाई किन थुनेका छौ? ती दुवैलाई मुक्त गर। आफ्ना जन्मदाता माता पिताको वाक्यलाई त्यसले मूर्खले अमृत लत्याए झैं लत्यायो र ती दुवैलाई जन्जिरले बाँधेर कारागारमा पुर्याई थुन्ने काम गर्यो। दुष्ट बुद्धि नामक स्वभावैले दुष्ट त्यसको एउटा मित्र थियो। साम्बले त्यस दुष्ट जो बुद्धि नामक मित्रलाई अब उसले के गर्यो त भन्दा, उसको मित्र थियो बुद्धि नाम गरेको, उसलाई घोडा, हात्ती, सुवर्ण मुद्रा, रत्न, दिव्य वस्त्र र उत्तम कम्बल समेत प्रदान गरी मन्त्री बनायो। अब त्यति मात्र होइन, त्यसले त्यस मन्त्रीलाई दास दासीका साथै पेय पदार्थ, अन्न र जल पनि प्रदान गरेको थियो। एक दिन त्यसले मेरा मन्त्रीले भनेको कुरा जसले मान्ने छैन त्यसको टाउको काट्नेछु भनी सबैलाई आदेश दिएर अन्तपुरमा प्रवेश गर्यो। ल हेर्नुहोस्, त्यो साम्ब यस्तो प्रकारको भयो। हेर्नुहोस्, यस्तो प्रकारको थियो भन्ने कुरा हो। राजा मर्नुभन्दा अगाडि चाहिँ राज्य दिइसकेका थिए। हामीले यो बुझ्नु पर्दछ। हेर्नुहोस् प्यारा भक्त सज्जन वृन्दहरू, अब यहाँ राजाको मृत्यु भइसक्यो भनेर त यहाँ अगाडि थोरै कुरा भनियो, तर मृत्यु हुनुभन्दा अगाडि चाहिँ कस्तो कस्तो घटना भयो त? त्यो क्षेत्रज पुत्रलाई राज्य दिइसकेपछि त्यो प्रसङ्ग यहाँ आइरहेको छ। अब यसरी आदेश दियो, जसले मन्त्रीको आदेशलाई मान्ने छैन उसको शिर छेदन गरिनेछ भन्दै अन्तपुरमा अब प्रवेश गर्यो। ब्रह्माजीले अगाडि भन्दै हुनुहुन्छ, स राज कार्यम कुरुते स्वयं भुङ्क्ते व्रज स्त्रियः राष्ट्रे शृणोति रामांसो पतिम वा सपतिम तथा। राजा सिंहासनमा आसीन साम्बले अब राजकाज गर्दै सम्पूर्ण सुख सुविधा आफै भोगिरहेको थियो। कुनै सुन्दरी राष्ट्रमा छन् भन्ने थाहा पाएपछि ती साधवा अथवा विधवा जस्ती सुकै भए पनि जबरजस्ती ल्याएर तिनीसँग भोग गर्दथ्यो। रोइरहेका र विलाप गरिरहेका मानिसहरूले यसो गर्न हुन्न भन्दा पनि त्यसले वास्ता गर्दैनथ्यो। दाजुभाइ र बन्धु बान्धवका सम्पूर्ण समस्याहरूलाई उसले अझ हल गर्नु त होइन, समस्या थपिदिने काम गर्दथ्यो। हेर्नुहोस्, अब विषय लम्पट त्यस राजाको दृष्टि अब एक समयमा एउटी नारीमाथि पर्न साथ त्यसले अब ती नारीलाई आफ्नो बनाउने इच्छा गर्यो। अरूको धन सम्पत्ति लुट्ने र विवाहित जति पनि व्यक्तिहरू थिए उनीहरूलाई पनि दुःख दिने काम गर्दथ्यो यो साम्बले। जुन चरित्रको राजा थियो त्यसको मन्त्री पनि त्यस्तै दुष्ट चरित्रको थियो। त्यसका मनमा सद्बुद्धि कहिल्यै पनि आएन। राजा र मन्त्री उस्तै भए। यसरी राजा र मन्त्री दुवै दुराचार र भ्रष्टाचारमा लिप्त थिए। तिनीहरूले कुनै पनि समस्यामा परेका व्यक्तिहरूको समस्यालाई हेरेनन्, अझै समस्यामाथि समस्या थपिदिन्थे। निर्लज्ज स्वभावका ती राजा र मन्त्रीले हेर्नुहोस् सबै यसरी उत्पात मचाउन थाले। त्यहाँनेरि असह्य भयो अब जनतालाई। तिनका घरमा ब्राह्मण सन्यासी कुनै पनि भिक्षा माग्न जाँदैनथे। राजाको राजदरबारमा राष्ट्रमा कुनै पनि मानिसले राजा र मन्त्रीको नामै लिन चाहँदैनथे।
एक दिन ती दुवै राजा र मन्त्री घनघोर जंगलमा शिकार खेल्न पुगे। अब हेर्नुहोस्, त्यहाँ तिनले मृग र पक्षीका बथान मारे। ती दुवै मरेका मृग र पक्षीलाई लिएर घोडामा सवार भई राजधानी फर्कँदै थिए। तिनले मार्गमा भगवान श्री गणेशको ठूलो मन्दिर देखे। त्यो समयमा हेर्नुहोस्, भगवानको कृपा हुन आँट्यो भने कहीँ न कहीँबाट पूर्व जन्ममा सामान्य भए पनि आफूले पुण्य आर्जन गरिएको छ भने कहीँ न कहीँबाट आफूलाई भगवानको कृपा चाहिँ रहन सक्छ भन्ने पनि हो। यहाँ हामीले यसरी यो बुझ्न सक्दछौँ। जुन मन्दिरमा भगवान श्री गणेशको पुरानो जीर्ण शीर्ण मूर्ति थियो, अघि श्रीरामका पिता दशरथले तपस्या गर्दा त्यस मूर्तिको प्रतिष्ठा गरेका थिए। त्यो मूर्ति थियो। त्यो तिनले आराधनाको क्रममा धेरै दिनसम्म दशाक्षर मन्त्र जपी भक्तिपूर्वक ध्यान गर्दा श्री गणेशको दर्शन पाएका थिए। कसले? दशरथ राजाले। त्यो मूर्ति थियो। त्यो भगवान श्री गणेशले वरदान दिएर दशरथ राजाका सम्पूर्ण कामनाहरू पूरा गराइदिनु भएको थियो। त्यस पछाडि दशरथले पनि वशिष्ठ ऋषिका हातबाट उक्त मूर्तिको प्रतिष्ठा गराएका थिए। वशिष्ठले त्यस मूर्तिको नाम वरद गणेश मूर्ति राखिदिएका थिए। वरद गणेशको दर्शनबाट मानिसका चारवटै पुरुषार्थ धर्म अर्थ काम र मोक्ष सिद्धि हुन्छन्। उहाँको सम्झना र अर्चना गर्दा मात्र सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। यसमा कुनै सन्देह छैन। यो वशिष्ठको वचन हो। त्यसकारण यो स्थान संसारमा प्रसिद्ध भयो। राजा दशरथले श्री गणेशको भजन स्मरण र पूजन गर्नाले राम लक्ष्मण भरत शत्रुघ्न नामक संसारमा विख्यात सर्वज्ञ र वीर चार पुत्रहरूलाई प्राप्त गरेका थिए। जो दशरथ राजा हुनुहुन्थ्यो, दशरथ राजाले पनि श्री गणेशजीको नै पूजा गर्नुभएको थियो र आफूले यसरी स्वयं राम लक्ष्मण र भरत शत्रुघ्न नाम गरेका चार पुत्रहरूलाई प्राप्त गर्नुभएको थियो। श्री गणेश पुराणमा यो कथा प्रसङ्ग यसरी रहेको छ। राजा साम्ब र त्यसका मन्त्री वनको बीचमा। अब हेर्नुहोस् है, राजा साम्ब र जो मन्त्री थिए, ती मन्त्री र राजा साम्ब चाहिँ अब जङ्गलको बीचमा छन्। गणेशको मन्दिर देखे। त्यो मन्दिर उनी दशरथ राजाले बनाउनु भएको थियो। तुरुन्त घोडाबाट ओर्लिएर ती दुवैले पत्र र पुष्प चढाए। अब मन्दिर देखेपछि चाहिँ हेर्नुहोस् है, मन्दिर देखेपछि पत्र र पुष्प चढाए। भगवान श्री गणेशको पूजा एवं प्रदक्षिणा पनि गरे, शिर पनि झुकाए, प्रणाम पनि गरे। त्यसपछि ती दुवैले त्यहाँबाट तुरुन्तै प्रस्थान गरे। दैव संयोगबाट यसरी पुण्य प्राप्त भयो। पापी राजा साम्ब र मन्त्री दीर्घकालसम्म राज्य गरेर अब पछाडि गएर मरे। उनीहरूको मृत्यु भयो। दैव संयोगबाट उनीहरूलाई सामान्य भए पनि पुण्य प्राप्त भयो। अब त्यो समयमा ती दुवैलाई यमका दूतहरूले पासले बाँधेर अब मृत्यु पश्चात यमराजको दरबारमा पुर्याए। यमराजले चित्रगुप्तलाई बोलाएर सोधे, यी दुवैका पाप पुण्य के कस्ता छन् भनेर भनिसकेपछि चित्रगुप्तले भने, यिनको पुण्य कति पनि छैन र पापको गणना गरेर सकिँदैन। त्यसपछि यमराजले दूतहरूलाई यिनलाई बाँध फलामको छडले प्रहार गर भनेर आदेश दिए। हजारौं वर्षसम्म बिची कुण्डमा दुःख भोगराउ। जब यी दुवैले एक एक गरेर सम्पूर्ण पापका फल भोग्नेछन्, त्यस पछाडि यिनलाई मृत्यु लोकतिर पठाइदेऊ। मृत्यु लोकमा गएपछि यी दुवै नीच योनिमा पैदा हुनेछन्। हे दूत हो, यिनीहरूको अलिकति पनि पुण्य छ भने त्यो चाहिँ तिमीहरूले सुन। यी दुवैले शिकार खेली वनबाट घर आउने प्रसङ्गमा भगवान श्री गणेशको दर्शन गरेका रहेछन्। अलिकति त पुण्य छ। त्यो पुण्य हो, यिनीहरूले श्री गणेश भगवानको दर्शन गरेका थिए। त्यस पुण्यका कारण भगवान श्री गणेशले यिनीहरूलाई नरकबाट उद्धार गर्न सहयोग गर्नुहुनेछ। दूतहरूले यमको आज्ञा पाएपछि अब ती दुवैलाई बाँधेर कुम्भिपाक उनीहरूले रौरव नरकमा लागेर दुःख भोग गराए। त्यस पछाडि ती दुवैलाई बाँधेर 100 वर्षसम्म कालकुट नामक नरकमा कष्ट भोगाए। यसै क्रमले पिप्रा रगतको हिलोले भरिभराउ भएको तामिश्र र अन्धतामिश्र नरकमा तिनीहरूलाई कष्ट भोगाए। ती नरकमा काँडाले यिनका शरीरमा छेड्ने काम गरियो र तातो बालुवामा तपाउने काम गरियो। यिनलाई विषालु किराहरूद्वारा टोकाउने काम पनि गरियो। त्यस पछाडि दुवैलाई सूचीमुख र असीपत्र नामक घोर नरकमा पुर्याइयो। ती नरकमा शरीर नै छेड्ने गरी शस्त्रको प्रहार गरेर कष्ट दिइयो भने
त्यसपछि पोलेर रातो वर्ण भएको शिलामा यिनलाई राखेर घनले पनि ठोकियो, घनले प्रहार गरियो। तिनीहरूले हजारौं वर्षसम्म यस्तो कष्ट भोगे। अब मुख्य नरकहरूमा जुन जुन कष्ट भोगे तिनको सम्पूर्णतया वर्णन गर्न शेषनाग पनि असमर्थ हुनुहुन्छ। हे वेदव्यास, ब्रह्माजीले यसरी बताउँदै हुनुहुन्छ। यसरी अनेक कष्टहरू भोगेर अलिकति पाप शेष रहेपछि ती दुवै पृथ्वीमा जन्मिए। अलिकति न अलिकति थोरै चाहिँ पाप शेष रहन्छ अरे। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामी मनुष्य भएर पृथ्वीमा आइसकेपछि पनि पुरो सबै पाप हामीले नरकमा बसेर सक्दैनौँ। अलिकति पापको लेस हुन्छ। हो, यो पापको लेसले गर्दा पृथ्वीमा मनुष्य भएर आइसकेपछि पनि त्यो पापलाई कटाउन सकिएन भने फेरि बारम्बार दुःख कष्ट आदिमा हामी परिरहन्छौँ। हामीले यी कथाहरूबाट यी शिक्षाहरू पाइरहेका छौँ। एउटा कौवा र अर्को उल्लु भएर अब यिनीहरू जन्मिए। हेर्नुहोस् है, एउटा कौवा भयो, अर्को उल्लु भयो, सिधै मनुष्य भएनछन् पहिले। यसरी कौवा र उल्लु भएर जन्मे ती दुवै। त्यस पछाडि अब त्यसपछिको जन्ममा फेरि कौवा र उल्लु भएर फेरि मृत्यु भइसकेपछि अर्को जन्ममा एउटा भ्यागुतो र अर्को छेपारो भएर जन्मिए। फेरि अर्को जन्ममा एउटा विषधर सर्प भयो, अर्को बिच्छीका रूपमा पैदा भयो। ती जन्महरूमा पनि तिनीहरूले अनेक मानिसलाई टोकेर निकै पाप कमाए। त्यस पछाडि क्रमशः ती दुवै कुकुर, बिरालो, न्याउरी, मुसो, सुँगुर, ब्वाँसो, स्याल, घोडा, गधा, ऊँट, हात्ती, गोही, तिमिङ्गल, माछा, बाघ, मृग, गोरु, रागो, चाण्डाल, किराका योनिहरू भोग्दै राक्षसी र भिल्लको योनिमा जन्मिएका थिए। ल, राक्षसी र भिल्लको योनिमा यिनीहरू जन्मेका थिए। त्यस जन्ममा ती दुवै पृथ्वीमा पिङ्गाक्ष र दुर्बुद्धिका नामबाट प्रसिद्ध भए। आजन्म गरेका पापका कारण अनेक दोष पैदा भएकाले तिनले अनेक कष्ट भोग्नु पर्यो। ती दुवैले पाप गरेका थिए। पुण्य भन्ने कुरा त एक दिन वनमा शिकार खेल्न जाँदा हुन आएको भगवान श्री गणेशको दर्शन मात्र हो, त्यही पनि यो अन्जानमा गरेका थिए उनीहरूले। नमस्कार र प्रदक्षिणा र पूजा कर्मबाट पैदा भएको पुण्य मात्रै थियो यिनीहरूसँग, लेस अरू कुनै पनि थिएन। त्यसबाट भगवान गजानन सामान्य भए पनि प्रसन्न हुनुभयो। त्यो जन्ममा सञ्चित पुण्य आगाध थियो र पहिले जुन बेला एउटा राक्षस भीम नामक व्याधालाई खान भनी आयो। हेर्नुहोस्, अब हेर्नुहोस् है, यही राक्षस अब अगाडि हामीले श्रवण गरेका थियौँ नि, भीम नामक व्याधा थियो र एउटा राक्षससँग भीम नामक व्याधाको भेट भयो भनेर हामीले श्रवण गरेका थियौँ शुक्ल नाम गरेका ब्राह्मणको पूर्व जन्मको वृत्तान्तमा। हेर्नुहोस्, त्योभन्दा अगाडि यिनीहरू राजा थिए। हेर्नुहोस् है, राजा र मन्त्री थिए। अब राजा र मन्त्री पछाडि यिनीहरूले यसरी कष्ट भोगे, नरकमा गएर विभिन्न योनिहरूमा गए। त्यस पछाडि यिनीहरू भीम नामक व्याधा एउटा भएको थियो र अर्को राक्षस भएको थियो। त्यस बेला त्यो व्याधा शमीको रुखमा चढेको थियो। हेर्नुहोस्, खान भनेर आयो व्याधालाई राक्षसले। त्यो हामीले अगाडि पनि छ थोरै प्रसङ्ग श्रवण गरेका छौँ। खान भनेर राक्षस आइसकेपछि हतार रुखमा चढ्दा शमीका पातहरू भगवान श्री गणेशको मस्तकमा पर्न गएको थियो। भगवान श्री गणेश अब त्यो समयमा प्रसन्न हुनुभयो। त्यो पुण्य त्यतिखेर सामान्य भए पनि फलीभूत के कारणले भयो त भन्दा, अब यिनीहरू राजा र मन्त्री हुँदाखेरि पनि श्री गणेशजीको चाहिँ दर्शन गरेका थिए। हो, त्यही पुण्यको प्रभावले गर्दा शमीको रुखमा यो व्याधा चढ्न पुगेछ र त्यो शमीको रुख हल्लिएर उसको हातबाट त्यहाँ चाहिँ मुनि रहेको गणेशको मूर्तिमा त्यो पात खस्न पुगेछ। हो, यो अगाडिको त्यो सानो पुण्यले गर्दा यहाँ पनि उसले एउटा पुण्य गर्न पुग्यो। तर यो पुण्य यस्तो समयमा भयो कि जुन महत्त्वपूर्ण दिन थियो। हेर्नुहोस् है, महत्त्वपूर्ण दिनमा, कुनै पनि महत्त्वपूर्ण दिनमा सानो मात्र पनि हामीले पुण्य कार्य गरिन्छ भने त्यसको हजारौं गुणा लाखौं गुणा ज्यादा पुण्य हामीलाई मिल्छ। त्यही कारणले गर्दा अब यहाँ हेर्नुहोस् कि श्री गणेश भगवान प्रसन्न हुनुभयो कि भौम चतुर्थीको दिन रहेछ त्यो दिन। हो, यो महत्त्वपूर्ण दिन भएका कारणले गर्दा अब त्यो दिनमा शमीको पत्र श्री गणेश भगवानमा चढेका कारणले गर्दा श्री गणेश भगवान प्रसन्न हुनुभयो र आफ्नो धाममा उनीहरूलाई पठाउनु भएको थियो। हे व्यास, मैले तिमीलाई राजा साम्ब र मन्त्री बुद्धिमानका पूर्वजन्मका कर्म सबै बताएँ। शमीको
पातले पूजा गर्नाले भगवान श्री गणेश प्रसन्न हुनुभयो। जसरी भगवान वामनले वरद श्री गणेश मूर्तिको स्थापना गर्नुभयो त्यस विषयमा पनि म अब तिमीलाई सबै कुरा बताउनेछु, तिमीले चिन्ता नगर। त्यसपछि वामनले गरेको मन्त्र अनुष्ठान र त्यसबाट कसरी भगवान श्री गणेश प्रसन्न हुनुभयो त र वरदान दिनुभयो त त्यो समेत म सबै तपाईलाई बताउनेछु। अब ध्यानपूर्वक तपाईले श्रवण गर्नुहोला। वेदव्यासजीले यसरी भन्दै हुनुहुन्छ। अगाडि गएर वेदव्यासजीले भन्नुहुन्छ, मया ज्ञप्तः कश्यपोऽसौ सृष्टिं नानाविधं कुरु सविनीतो महाज्ञानी भूतभाव्य भविष्यवित्। अब यहाँ भन्दै हुनुहुन्छ ब्रह्माजीले, मैले कश्यप ऋषिलाई अनेक थरी सृष्टि गर भनेर आज्ञा दिएको थिएँ। स्वयं ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, मैले यसरी आज्ञा दिएको थिएँ, हे वेदव्यास, ती कश्यप ऋषि नर्म एकदम नम्र थिए र ठूला ज्ञानी पनि थिए। भूत भविष्य र वर्तमानका घटनाबारे जान्ने यिनी थिए। सूर्य र अग्निको तेजलाई पनि जितेका थिए, ठूला तेजस्वी थिए यी ऋषि। तिनले सृष्टि गर्ने शक्ति प्राप्त गर्दा 6 अक्षरको मन्त्रले श्री गणेशको ध्यान गरी ठूलो तपस्या गरे। दिव्य 1000 वर्षको समाप्ति पछाडि भगवान श्री गणेशले खुसी भएर यी कश्यप ऋषिलाई वरदान पनि दिनुभएको थियो। कश्यप ऋषिले चिताएका अनेक थरी वरदान श्री गणेशले प्रदान गर्नुभएको थियो। कश्यपले मनमा जे कुरा चिताउँथे ती सजिलै उनका सामु आउँथे, यस्तो वरदान दिनुभएको थियो। यसमा भगवान श्री गणेशको वरदानले काम गरिरहेको थियो। कश्यप ऋषिका 14वटी पत्नी थिए। ती सबैमा ऋतुदान गर्दा अनेक सन्तानहरूको सृष्टि भयो। त्यस सृष्टिमा कश्यप ऋषिको तेजले सम्पूर्ण स्थावर जंगमको संसार बन्यो। ती 14वटी पत्नीहरूमध्ये 2वटी पत्नीहरू श्रेष्ठ थिए। तिनमा एउटीको नाम दिति थियो भने अर्कीको नाम अदिति थियो। दितिले पनि भगवान नारायणलाई प्रसन्न गराउन ठूलो तपस्या गरिन्। 10,000 वर्ष तपस्या गरेपछि भगवान नारायण प्रसन्न हुनुभयो। उहाँले जगतको रक्षा, धर्मको पालन र इन्द्र आदि देवताका वैरीहरूको संहार गर्न अदितिका गर्भमा छोरा भएर जन्मनेछु भन्ने उहाँले वचन दिनुभएको थियो। त्यस पछाडि भगवान नारायण अदितिका पुत्र भनेर पैदा पनि हुनुभयो। एक दिन दितिले होम गर्न चाहने आफ्ना पति कश्यपलाई भनिन्, हे प्राणनाथ, मलाई कामदेवले साह्रै सताएको छ, ऋतुदान गर्नुहोस्। दितिका यस्ता कुरा सुनेर कश्यप मुनिले भन्नुभयो, यो डरलाग्दो समय छ। हे देवी, म होममा लागिरहेको छु, हवनको बेला भएको छ। तिमीले धैर्य गर, मैले पछि कुनै समयमा तिमीसँग रमण गर्नेछु। यसरी कश्यप ऋषिले भनिदिनु भयो। अहिले रमण गरियो भने देवता र धर्मसँग द्रोह गर्ने दुष्ट छोरा पैदा हुनेछ। स्वामीका यस्ता वचन सुनेर दितिले उहाँका दुवै हात समाती प्रणाम गरिन्। तिनका आँखा राता राता भए कसका? दितिका। ती अब कामदेवको आगोले संतप्त भई तिनै लोकलाई डराउने तेजले बलेकी थिइन्। अब तिनले भनिन्, हे प्राणनाथ, म अहिले नै तपाईसँग भोग गर्न चाहन्छु। त्यसबेला भोग सम्भव भएन भने म कामाग्निमा डढेर प्राण त्याग गर्न विवश हुनेछु। देवता र धर्मको द्रोह गर्ने छोरा किन नजन्मियोस्? मलाई योसँगको कुनै पनि चिन्ता छैन। म अहिले हजुरसँग रति घृणा गर्न आत्तिएको छु, एकदम आत्तिएकी छु। यसरी बारम्बार दितिले प्रार्थना गर्न थालिन्। दितिका यी कुरा सुनेर आफ्नो शरणमा आएका मानिसलाई माया गर्नुहुने ऋषिले त्यस घोर बेलामा पनि ऋतुदान गरिदिनु भयो। ठिकै छ, अब यसको इच्छा पूरा गरिदिउँ भन्नुभयो, ऋतुदान गरिदिनु भयो। अब हेर्नुहोस् है के हुन्छ। त्यस पछाडि स्नान गरेर मात्र आफ्नो नित्य होम कार्य सम्पन्न गर्न अब उहाँ लाग्नुभयो। को? कश्यप ऋषि। घोर बेलामा गरिएको त्यस ऋतुदानका कारण दितिका गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यपु नामक महाबली 2 भाइ दानव छोरा जन्मिए। हेर्नुहोस्, निकै महत्त्वपूर्ण कथा प्रसङ्ग आइरहेको छ। ती दुवैले अब पिताबाट प्राप्त पञ्चाक्षरी महामन्त्र जपेर उत्कट तपस्या गरे। अलिकति बढ्दै गइसकेपछि पिताबाट पञ्चाक्षरी महामन्त्र पाए उनीहरूले अब तपस्या गर्न थाले। खुट्टाको बुढी औँला मात्र टेकेर वायुपान गर्दै तपस्या र ती महाबली दानवहरूका शरीर
धमिराको माटोले अब पुरी नलागो। एकदम उनीहरूले तपस्या गर्न थाले, माटोले अब शरीर पुरियो। हेर्नुहोस् है त, यो साँझको समयमा गर्न नहुने कुराहरू धेरै छन्। हजुरहरू समक्षमा हामी राख्नेछौँ। एउटा त ऋतुदान हो, यो हजुरहरूले बुझिराख्नु होला। साँझको समयमा यदि गर्भधारण गरिन्छ भने त्यो समयमा दुष्ट आत्माहरू वायु रूपमा घुमिरहेका हुन्छन्। त्यो पिताको चाहिँ तेजबाट आमाको गर्भमा प्रवेश गर्दछ। त्यो समयमा ती दुष्ट आत्मा भएका व्यक्तिहरूले प्रवेश गरिसकेर अब ती व्यक्तिहरूले गर्भमा वास गर्दछन् र त्यसबाट जन्मिएका सन्तानहरू दुष्ट हुन्छन्। हो प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले सन्ध्याकालमा हामीले विशेष गर्भधान संस्कार गर्न हुँदैन। अब यस्तो भएका कारणले गर्दा नै दुष्ट एकदम हिरण्याक्ष र हिरण्यकशिपुको जन्म भएको थियो दितिका गर्भबाट। यिनीहरू निकै बलशाली पनि थिए। जुन बेला भगवान महादेव ती दुवैलाई वरदान दिन आउनुभयो, अब धेरै तपस्या गरिसकेपछि वरदान दिन आउनुभयो, त्यस बेला हात जोडिरहेका र भुइँमा लम्पसार परेर प्रणाम गरिरहेका ती दानवहरूले आफ्नो ज्ञान र शिव दर्शनबाट स्फुरण भएको आफ्नो बुद्धि अनुसार भक्तिपूर्वक भगवान शङ्करको स्तुतिमा उनीहरू तल्लीन भए। उनीहरूले स्तुति गरे, हे भगवान शङ्कर, साँडेमा सवार हुनुभएका हजुरका 10 हात छन्। हजुरले अर्धचन्द्रलाई शिरमा गहना बनाएर धारण गर्नुभएको छ। घाँटीमा नागको माला लगाउनु भएको छ। अनेक थरी गणहरूका बीचमा घेरिएर बस्नु भएको छ। हजुरले बायाँ भागमा पार्वतीलाई धारण गर्नुहुन्छ। हजुर जगतका कारण हुनुहुन्छ। हजुरले बाघ र मृगको छाला धारण गर्नुहुन्छ। यसरी बारम्बार अब यिनीहरूले स्तुति गर्न थाले। हेर्नुहोस् है, स्तुति गर्न थाले। स्तुति गरिसकेपछि अब भगवान भोले बाबाले भन्नुभयो, हे दानव वीरहरू, तिमीहरूबाट म प्रसन्न छु, वर माग। ती दुवै भाइले भने, हे भगवान, उनीहरूले पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय, हेर्नुहोस्, यसको यति जप गरे कि यति जप गरे, यति तपस्या गरे कि त्यसको वर्णनै गर्न सकिँदैन। त्यसै कारणले नै उनी आशुतोष भगवान भोले बाबा प्रसन्न भएर आशीर्वाद दिन आउनुभयो। किनभने साँझको समयमा भगवान भोले बाबा घुमिराख्नुहुन्छ अरे कि पृथ्वीमा आउनुहुन्छ अरे अदृश्य रूपमा। हो त्यो समयमा गर्भधारण भयो भने दोष लाग्छ। अब हो यो दोष कटाउनका लागि त्यही दोषले गर्दा यी राक्षसहरू जन्मिएका थिए। त्यसै कारणले गर्दा पिताजीले कश्यप ऋषिले श्री जो भगवान भोले बाबा हुनुहुन्थ्यो, भोले बाबालाई नै प्रसन्न बनाउने पञ्चाक्षरी मन्त्र दिनुभएको थियो, ओम नमः शिवाय। हेर्नुहोस्, अब यही मन्त्रको जप यिनीहरूले गरेका थिए र भोले बाबा पनि प्रसन्न हुनुभएको छ। भगवान भोले बाबाले भन्नुभयो, वर माग। ती दुई भाइले भने, हे भगवान, देवता यक्ष राक्षस कस्तो वर माग्दैछन् यहाँ। हेर्नुहोस् है त, स्थावरैर जङ्गमैरन्यैर न दिवान निशासु च न पृथिव्यां न चाकाशे नान्तराले तथोषसि। श्री गणेश पुराणमा यस्तो कथा प्रसङ्ग रहेको छ। यो श्री गणेश पुराणभित्रको कथा प्रसङ्ग हजुरहरूलाई म श्रवण गराइरहेको छु। अन्य पुराणहरूमा अलिकति थोरै भिन्न भिन्न कथाहरू पनि हामीले श्रवण गर्न पाउँछौँ, किनकि यो कल्प कल्पान्तरको भेदहरू रहेको छ यसमा। हो प्यारा भक्त सज्जनवृन्दहरू, अब यिनीहरूले कस्तो वरदान मागे त भन्दा, देवता यक्ष राक्षस किन्नर मानिस पिशाच र चारणहरूबाट हाम्रो मृत्यु नहोस् हे प्रभु। शस्त्रबाट र अस्त्रबाट, शीतबाट, सुकेका वस्तुबाट पनि हाम्रो मृत्यु नहोस् हे प्रभु। कुनै स्थूल जन्तु र जल जन्तुबाट पनि हाम्रो मृत्यु नहोस्। यसरी नै स्थावर एवं जङ्गमबाट पनि, जङ्गम आदिबाट पनि हाम्रो मृत्यु नहोस् हे शङ्कर। दिनमा रातमा पनि हाम्रो मृत्यु नहोस्। पृथ्वीमा आकाशमा पनि हाम्रो मृत्यु नहोस्। पृथ्वी एवं आकाशको मध्य भाग र प्रातः कालमा समेत हाम्रो मृत्यु नहोस्। तिनीहरूले यसरी वरदान मागेपछि भगवान शङ्करले पनि तथास्तु भनेर उहाँ अन्तर्ध्यान हुनुभयो। वरदान प्राप्त गरे यी राक्षसहरूले। ती दुवै दानवहरूले धरती आकाश र पातालमा अब विजय प्राप्त गरे। अब यिनीहरू भन्दा बलशाली त्यो समयमा कोही पनि भएन, एकदम बलशाली भए हिरण्याक्ष र हिरण्यकशिपु। ल हेर्नुहोस् है, तिनीहरूले देवताका ठुला ठुला मन्दिरहरूमा अधिकार जमाए। हिरण्यकशिपुबाट अब पछाडि गएर प्रह्लाद नामक छोरा जन्मिएका थिए। यिनी अत्यन्त भगवान विष्णुका भक्त पनि थिए। राक्षस कुलका लागि यिनी त कण्टक नै बन्न पुगेका थिए। हेर्नुहोस्, काँडासम्म नै बन्न पुगेका थिए।
किनकि यो राक्षसहरू त भगवान विष्णुको कट्टर वैरी थिए। तर वैरीकै घरमा हेर्नुहोस् है श्री विष्णु भगवानका भक्त जन्मिए। तिनले निरन्तर भगवान नारायणको नाम जप गरेका कारण पिता हिरण्यकश्यपुबाट अनेक पटक ताडना प्राप्त गरे। यो कथा प्रसङ्ग श्रीमद् भागवतमा निकै लामो छ। हेर्नुहोस् निकै हामीले त्यहाँ रोचक तरिकाले पनि श्रवण गर्न सक्दछौँ। तर म यहाँ हजुरहरूलाई यहाँ जस्तो छ त्यस्तै मात्रै कथा प्रसङ्गहरू श्रवण गराउँदै अगाडि बढ्नेछु, किनभने श्री गणेश पुराण अलिक छिटो हामीले सक्नु छ। फेरि चतुर्मास सुरु हुन्छ। चतुर्मासमा श्रीमद् भागवतका कथा प्रसङ्गहरू पनि हामीले श्रवण गर्नु छ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, पिता हिरण्यकश्यपुले तिनलाई असंख्य अवताडना गरे। यातनाको क्रममा दयालु भगवानले जल स्थल विष र अग्निबाट आफ्ना भक्त प्रह्लादको रक्षा गर्नुभयो। त्यो हिरण्यकश्यपु संसारका लागि डरलाग्दो राजा थियो। त्यो समयमा भगवान नारायणले नरसिंहको अवतार लिएर आफ्ना नङ्ग्राबाट त्यसको छाती च्यातेर त्यसलाई मारिदिनु भएको थियो। हिरण्यकश्यपुको दाजु हिरण्याक्षलाई भगवान नारायणले वराह अवतार लिएर मारिदिनु भएको थियो। यो पनि श्रीमद् भागवतमा हामीले पूरा कथाहरू श्रवण गर्न पाउँछौँ। र दानवहरूले पातालमा पुर्याएकी पृथ्वीको उद्धार गर्नुभएको थियो। कसले? वराह भगवानले। प्रह्लादका छोरा विरोचन भए। अब त्यस पछाडि हेर्नुहोस् है त, हेर्नुहोस् अब कश्यपबाट हिरण्यकश्यपु र हिरण्याक्ष भए। अब हिरण्यकश्यपुबाट प्रह्लादको जन्म भयो। अब प्रह्लादबाट विरोचन भए। विरोचनका छोरा बलि भए। अब यहाँनिर वामन भगवानको कथा प्रसङ्गमा यी प्रसङ्गहरू जोडिराखिएको छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, बलि भए अब विरोचनका छोरा। हेर्नुहोस् है त, अब त्यस पछाडि के भयो त? अगाडि विरोचन सूर्य भक्तो मुकुटम प्राप्तवांस्ततः उचिवांस्तञ्च सप्तास्व परहस्तो यदा स्पृशेत। विरोचन कसका भक्त थिए भने सूर्य भगवानका अत्यन्त भक्त थिए। को? विरोचन नाम गरेका राजा अब पछाडि गएर भए यिनै। तिनले सूर्यबाट उत्तम मुकुट प्राप्त गरेका थिए। विरोचनलाई मुकुट दिँदा सूर्यले भन्नुभएको थियो अरू कसैका हातबाट मुकुटको स्पर्श भयो भने मुकुट ध्वस्त हुनेछ। यसमा कुनै सन्देह छैन। त्यसैले यो मुकुट आफूले शिरमा लगाउँदा तिम्रो शिरमा कसैले पनि स्पर्श नगरून्। विरोचनले सूर्यबाट वरदान पाएर त्रिभुवनलाई नै वशमा तुल्याएको थियो यो मुकुट प्राप्त गरेर। विरोचनले वरदान प्राप्त गरेका कारण देवताहरूले आफ्नो ठाउँ छोडेर भाग्नु परेको थियो, किनकि अत्यन्त प्रतापी राजा बन्न पुगे पछाडि गएर विरोचन। हेर्नुहोस् है त, अब यसरी भागेका ती दानवहरू नारायणको शरणमा गए। अब सबै देवताहरू भाग्नु पर्यो। इन्द्रलाई पनि जिते विरोचनले। हेर्नुहोस्, जिते। भगवान नारायणले ठुलो चिन्ता लिनु पर्यो। त्यो समयमा ठुलो नारायणले चिन्ता लिनुभयो र समस्याको समाधान कसरी गर्ने भन्ने कुराको निदो गर्न सक्नु भएन। त्यस पछाडि नारायणले अत्यन्त सुन्दरी नारीका रूपमा अवतार लिएर आफ्ना साथमा विरोचनलाई भोग विलासमा प्रवृत्त गराउनु भयो। हो प्यारा भक्त सज्जन वृन्दहरू, नारीको रूप लिएर आउनुभयो। विरोचनले देख्ने बित्तिकै नारीमा आसक्त भए। आसक्त भइसकेपछि अब भोग विलासमा प्रवृत्त गराइदिनु भयो। जो भगवान नारायण नै नारीका रूपमा आएर बुद्धि भ्रष्ट गराइदिनु भयो। बुद्धि भ्रष्ट भएका विरोचन ती नारीसँग रतिक्रीडा गर्न उद्यत भए। त्यस बेला सुन्दर दन्त पंक्तिले सुहाएकी सुन्दरीले अब विरोचनलाई भनिन्, हे विरोचन, मेरो एउटा तीव्र इच्छा छ। पहिले तिमीले आफ्नो शरीरमा तेलले मालिस गर अनि मसँग रमणा गर। कामशक्त भएका ती विरोचनले ती सुन्दरीको प्रस्तावलाई तुरुन्त स्वीकार गरिहाले। आफ्नो शिरमा रहेको मुकुट उतारे। त्यो समयमा तिनले सम्पूर्ण शरीरमा तेलले मालिस गरे। सुन्दरीको स्पर्शका कारण त्यो मुकुट अब के भयो? 100 टुक्रा भएर छिन्न अभिन्न भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, आफ्नो शिरबाट मुकुट उतारेर राख्ने बित्तिकै अब सुन्दरीले, जो भगवान साक्षात् श्री नारायण हुनुहुन्छ,
यही मुकुटका प्रभावले गर्दाखेरि विरोचन अत्यन्त बलशाली भएका थिए, देवताहरूलाई दुःख दिएका थिए। त्यसै कारणले गर्दा भगवान श्री नारायणले देवताहरूको कार्य सिद्धिका लागि सुन्दरीको रूप धारण गरेर आउनुभयो र रमणा गर्ने न्युमा तुरुन्त त्यो मुकुटलाई छोइदिनु भयो। 100 टुक्रा भएर छिन्न भिन्न त्यो मुकुट भयो। विरोचनले भगवानकै स्वरूप अब त्यो समयमा प्राप्त गरे। विरोचनलाई पनि भगवानले उद्धार गरिदिनु भयो त्यो समयमा। किनभने भगवानले कसैलाई पनि बर्बाद कहिले पनि गर्नुहुन्न, कसैको उद्धारका लागि कसैलाई पूर्ण बर्बाद गर्नुहुन्न, उसको पनि केही न केही उद्धार गरिदिनु नै हुन्छ। यदि भगवानको हातबाट कोही पनि व्यक्तिहरूको मृत्यु हुन्छ भने उसले अधोगति प्राप्त गर्दैन, उसले उत्तम गति प्राप्त गर्दछ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब यहाँ ब्रह्माजीले अगाडि गएर फेरि वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, बलिस्तु हरिभक्त त्वान न किञ्चिदन्वतप्यत वेद वेदाङ्ग वित प्राज्ञ सर्वशास्त्र विशारदः। अब विरोचनको मृत्यु भएपछि नारायण भक्त भएका कारण बलिले अब आफ्नो बाबुको मृत्युबारे त्यति चिन्ता गरेनन्। किनकि यी जो विरोचन थिए, विरोचन पनि नारायणकै भक्त थिए र नारायणले नै विरोचनको उद्धार गर्नुभयो। उद्धार गर्नुभएका कारणले गर्दा त्यति साह्रो चिन्ता गरेनन्। र राजा बलि दैत्य भए पनि वेद वेदाङ्गका ज्ञाता थिए बलि। हेर्नुहोस्, नीतिज्ञ थिए फेरि बलि। ती बुद्धिमान र सबै शास्त्रमा निपुण थिए। पर निन्दामा मन लगाउँदैनथे कहिले पनि। अर्काको निन्दा गर्नु पाप हो भन्दथे बलिले। हुन त दैत्य कुलमा उत्पन्न भएका थिए नि त, तर पनि यी यस्ता थिए र परद्रव्यको अपहरण गर्दैनथे, कहिले पनि अरूको द्रव्य हरण गरेनन्। दैत्य राजा भएर पनि तिनले अरूसँग राग द्वेष गर्दैनथे। दानी थिए, ज्ञानशील थिए, मान्य जनहरूको मान्यता गर्दथे। श्री गणेश पुराणमा यस्तो कथा प्रसङ्ग रहेको छ बलिको बारेमा। हेर्नुहोस् है, अब राजा बलि हिँड्दाखेरि, बोल्दाखेरि, शयन गर्दा, खाँदा, उभिँदा, जप गर्दा, जलपान गर्दा पनि भक्तिपूर्वक स्थिर चित्त भएर नारायणको ध्यान गर्दथे। बलि पनि अत्यन्त नारायण भक्त थिए। एक दिन के भयो त भन्दा, एक दिन बलिले शुक्राचार्यलाई बोलाएर विधिपूर्वक सत्कार गरी राजनीतिको विषयमा प्रश्न गर्दै भने, हे गुरुदेव, देवराज इन्द्रले अमरावतीमा राज्य गरिरहेका छन्। देवता र दानव हामी दुवैका बाबुका सन्तान हौ। देवता र दानव हामी के हौ? एउटै बाबुका सन्तान हौ दुवै। के देवताहरूले राज्य भोग गरिरहने र हामी चाहिँ ढाक्रे मात्र भएर बस्ने? हुन त हाम्रा बाबु त एउटै हुन्। उनै कश्यपका सन्तान हामी पनि हौ। देवताहरू पनि कश्यपकै सन्तान हुन्। उनीहरू चाहिँ जहिले पनि अमरावतीमा रमणा गरिराख्ने, राज्य भोग गरिराख्ने, हामी चाहिँ जहिले तहिले सेवक बनेर बस्नुपर्ने। हामीले कसरी स्वर्गको राज्य प्राप्त गर्न सक्दछौँ? अब मलाई यो चाहना भएको छ, त्यस विषयमा उपाय बताउनुहोस् भनेर आफ्नो गुरु शुक्राचार्यलाई यी बलिले सोध्न पुगेछन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामीलाई पनि कुनै पनि समस्या पर्छ भने हामीले पनि गुरुको सल्लाह लिन सक्दछौँ। त्यसैले त हामीले कुनै न कुनै गुरुलाई मानेर अगाडि बढ्नुपर्छ भन्ने कारण पनि यही हो। कुनै पनि समस्या पर्यो हामीलाई भने हामीले मान्ने गरेका छौँ भने गुरुले सबै कुरा बताइदिनुहुन्छ। तर हामीले एक दिन एउटा गुरुलाई मान्छौँ, अर्को दिन अर्को गुरुलाई मान्छौँ, अर्को दिन अर्को गुरुलाई मान्छौँ भने गुरुले पनि यी भक्तको चाहिँ समस्या के हो भनेर ठम्ब्याउन धेरै गाह्रो पर्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, तर एउटालाई मानेर हामीले अगाडि बढ्दछौँ भने सबै कुरा ती गुरुलाई थाहा हुन्छ कि यी भक्तको स्वभाव कस्तो छ, यिनको उद्धार मैले के गर्दा हुन्छ भन्ने कुरा। त्यसैले यहाँनिर जो शुक्राचार्य गुरु हुनुहुन्थ्यो, बलिले त शुक्राचार्य गुरुलाई गुरु मान्नुहुन्थ्यो। हेर्नुहोस्, राजगुरु पनि हुनुहुन्थ्यो शुक्राचार्य गुरु बलि राजाको। त्यसैले शुक्राचार्य गुरुसँग सोध्नुभयो, के उपाय गर्दा चाहिँ मेरो यो चिन्ताको नाश हुन्छ त? मलाई त चिन्ता परिरहेको छ, जहिले तहिले देवताहरूले मात्र स्वर्गमा भोग गर्ने, यस्तो त हुँदैन भनेपछि अब शुक्राचार्य गुरुले अगाडि गएर भन्नुभयो, तब पूर्वैरे तदर्थम कृतम वैरम निरन्तरम सुरै सार्धम महाभाग ते सर्वे नाशमापिता। हे राजन, यो तपाईले मात्रै चिन्तन गर्नुभएको विषय होइन,
तपाईका पूर्वजहरूले पनि यस बारेमा धेरै प्रयास गरेका हुन्, तर कोही पनि सफल भएनन् आजसम्म। सबै व्यक्तिहरूले यसका बारेमा चिन्तन गरिरहेका छन्, तपाईका पूर्वजहरूले पनि चिन्तन गरे। यसै क्रममा देवता र दानवका धेरै पटक लडाईँ पनि भइसके, तर लडाईँ गरेर त्यो अमरावतीलाई हातमा लिन निकै गाह्रो छ। भगवानले रक्षा गरिहाल्नुहुन्छ। भगवान नारायणको सहयोग पाएका देवताहरूले अनेक थरी इन्द्रजाल, माया, कपटको आश्रय लिएर दैत्यहरूलाई जितेका हुन्। तपाईले देवताहरूसँग वैरभाव छाडेर अब के गर्नुहोस् त? इन्द्रको पदलाई कसरी प्राप्त गर्न सकिन्छ त? त्यो उपाय भने म तपाईलाई बताउँछु। यदि तपाईले त्यो उपाय गर्नुभयो भने तपाई पनि इन्द्रको पदलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यो उपाय गर्न तयार हुनुहुन्छ त? शुक्राचार्य गुरुले भन्नुभयो। के विधि, के उपाय गर्न तपाई तयार हुनुहुन्छ त? शुक्राचार्य गुरुले सोध्नुभयो। हेर्नुहोस्, कुनै न कुनै विधि, कुनै न कुनै उपाय निकै अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, सजिलो हुँदैन कुनै पनि पदलाई प्राप्त गर्नका लागि। हे राजन, त्यसैले म विधि बताउँछु, उपाय बताउँछु, त्यो सुन्नुहोस्। 100 अश्वमेध यज्ञ तपाईले गर्नुपर्दछ। यदि यति गर्नुहुन्छ भने अश्वमेध यज्ञको पुण्यबाट तपाईले इन्द्रको पद प्राप्त गर्न सक्नुहुन्छ। यहाँ लडाईँ गरेर, झगडा गरेर कहिले पनि उँभो लागिँदैन र हामी उँभो लाग्दैनौँ। पटक पटक तपाईँ लडाईँ गर्न जानुहोस्, तर नारायणले रक्षा गरिदिइहाल्नुहुन्छ। त्यसैले नारायण पनि विवश बन्नुहुनेछ कि तपाईँ नारायणको भक्ति गर्नुहोस् र तपाईले यसरी अश्वमेध यज्ञ गरिदिनुहोस् 100 वटा। यदि गरिसकेपछि आफ्नो भक्तमाथि त भगवानले अवश्य पनि रक्षा गर्नुहुन्छ। त्यसैले इन्द्रको पद तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो कार्य तपाईले गरिहाल्नुहोस्। बलिले अगाडि गएर भने, सम्यक उक्तम त्वया ब्रह्मन् नीति शास्त्र विशारद। हे गुरुदेव, हजुरले राम्रो उपाय बताउनु भयो। हो, म पनि यही चाहन्थे। हजुर नीति शास्त्रका विद्वान हुनुहुन्छ। ममा दाम र भेदभन्दा पछिल्लो उपाय निग्रह नै हो। यहाँ कोहीसँग भेदभाव गरेर, लडाईँ गरेर, कसैलाई किनेर आफूले त्यो पदलाई प्राप्त गर्नुभन्दा निग्रह, आफूले उपाय गरियो भने, आफूले केही विधि गरियो भने त्यो चाहिँ के हुन्छ? पूर्ण सफल हुन्छ र त्यो स्थिर पनि हुन्छ। लडाईँ गरेको, झगडा गरेको सम्पत्तिले हामीलाई उँभो पनि लाउँदैन। हामीले यो पनि बुझ्नु पर्दछ यो कथा प्रसङ्गबाट। त्यो पनि पुण्यबाट मात्र प्राप्त हुन्छ। यहाँनिर बलिले यही कुरा भन्दैछन्। त्यसकारण पुण्यलाई नै राज्य प्राप्तिको सुदृढ उपाय बताइएको छ। हे गुरुदेव, त्यसैले मैले जस्तोसुकै यो कठिन अवस्था भए पनि म जस्तोसुकै अवस्थामा पनि यो हजुरले बताएको उपाय गर्न तयार छु। एवं स निश्चयं कृत्वा वसिष्ठादीन् समाह्वयत् भृग्वादिं स मुनीन् पूज्य सुमुहूर्ते समारभत। अब यसरी निश्चय गरेर बलिले वसिष्ठ आदि ऋषि र भृगु आदि मुनिहरूलाई बोलाए। ती सबैले पूजा गरेर, ती सबैको पूजा गरेर अब सम्पूर्ण व्यवस्था उत्तम भएको र आनन्द प्रदान गर्ने अश्वमेध यज्ञ का लागि उत्तम मुहूर्त यसरी तयार गरियो। अश्वमेध गर्नका लागि ठाउँ पनि तयार गरियो र उत्तम मुहूर्तमा अश्वमेध यज्ञ गर्नका लागि आरम्भ पनि गरियो। अब हेर्नुहोस्, शास्त्रको विधि अनुसार यज्ञ कुण्डको निर्माण आरम्भ भयो। अब त्यो समयमा एकदम विधि विधानपूर्वक कुण्डको आरम्भ गर्नुपर्दछ। हामीले घरमा अग्नि स्थापना गर्दा आगो बालेर हवन मात्र गर्दा हुँदैन कि आगो कसरी बाल्नु पर्दछ, कुन मन्त्रले आगो बाल्ने, कसरी पहिले रेखी लगाउने, कुन मन्त्रले रेखी लगाउनेदेखि लिएर त्यहाँनिर मृत्तिका स्थापना गर्नुभन्दा अगाडि लिपिन्छ। हेर्नुहोस्, लिप्ने पनि त्यहाँ मन्त्र छ, लिपेर पनि त्यहाँनिर वेदी बनाउने मन्त्र छ। हेर्नुहोस्, वेदी बनाएर पनि रेखी लगाउने मन्त्रहरू छ। हो, यसरी विधिपूर्वक गरिएको यज्ञले मात्र हाम्रो के हुन्छ? कल्याण हुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले यहाँनिर अब भन्दै हुनुहुन्छ ब्रह्माजीले शास्त्रको विधि अनुसार यज्ञ कुण्डको निर्माण गरियो र मानिसहरूले यज्ञका सामग्रीहरू जम्मा गर्ने काम आफै गरे। अनि यस पछाडि अरूबाट पनि यो कामहरू यसरी गराइयो, अरूलाई पनि हराइयो। वेदी निर्माण पनि भयो, मण्डप निर्माण पनि भयो, भूमि शोधन जस्ता कामहरू सम्पन्न पनि भयो। स्वस्ति वाचन पूर्वक अब आविदायिक श्राद्ध पनि गरियो। हेर्नुहोस्, अब यो पनि हामीले बुझ्नुपर्ने कुरा रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व, ठुलो काम गर्नु पूर्व
हामीले के गर्नुपर्दछ? आविधायिक श्राद्ध गर्नुपर्दछ, मातृका पूजन आदि गरेर हामीले यसरी श्राद्ध गर्नुपर्दछ। हेर्नुहोस्, अब मातृकाहरूको पूजा पनि गरियो, हेर्नुहोस्, प्रतिष्ठा गर्ने काम पनि गरियो। अनेक थरी मन्त्रहरूबाट ब्राह्मणहरूले मण्डप देवताको पूजा पनि गरे। मन्त्री, छिमेकी, राजा, मित्र र नागरिकहरूसहित राजा बलि र तिनकी जो रानी थिइन् स्वच्छ र सफा वस्त्र धारण गरेर यज्ञस्थलमा शोभायमान भएर आइन्। राजा रानी दुवै यज्ञमा बसे। सम्मानित नारीहरूले घरका झ्यालमा बसेर यज्ञ मण्डपको शोभा हेरिरहेका थिए। यज्ञमा वर्ण भएका ब्राह्मणहरूले पूर्वाङ्ग कर्म समाप्त गरे। वेद र कल्पशास्त्र अनुसार पशुहरूको आलम्बन भयो। जुन देवताको जुन मन्त्र हो त्यसलाई उच्चारण गरेर होम आरम्भ गरियो। यज्ञस्थलमा 4वटा मूल ढोका थिए। त्यहाँ आउन जान कसैलाई रोकावट थिएन। ब्राह्मण, क्षत्रिय, वैश्यहरू सबै यज्ञ दर्शनका लागि सबै त्यहाँनिर आइरहेका थिए, आइजाइ गरिरहेका थिए। यज्ञ मण्डप नजिकै रहेको अर्को मण्डपमा विद्वानहरू शास्त्रको विचार विमर्श गरिरहेका थिए। यज्ञ मण्डप नजिकै निश्चित ठाउँमा अप्सराहरू नाचिरहेका थिए। कहीँ वैदिक मन्त्रहरूको मन्त्र पाठ गरिराखिएको थियो। वैष्णवहरूले भगवानको नाम गान गरिरहेका थिए। हेर्नुहोस्, यी सबै कुराहरू भइरहेको छ। यस्तो विशाल यज्ञमा वशिष्ठ आदि महर्षिहरूले वसुधारा दिने काम सम्पन्न गराए। उत्तराङ्गमा गर्नुपर्ने सबै काम पनि गरियो। यज्ञ सकिएपछि राजा रानीलाई रथमा राखेर यज्ञान्त स्नान गर्नका लागि बाजा गाजासहित सबै मानिसहरू नदी तीरमा अब गए। त्यस बेला वेद घोष गुन्जिएको थियो, साम गान भइरहेको थियो। स्तुति पाठकहरूले स्तुति पढिरहेका थिए। स्नान गरेर फर्केपछि राजा बलिले भगवान नारायणको आराधना गरे। अनेक थरी रत्न, वस्त्र, घोडा, गन्ध, गज र इच्छा गरिएका अन्य पदार्थ दान गरेर ब्राह्मणहरूलाई सन्तुष्ट पनि बनाए। कसले? राजा बलिले। यस रीतिबाट राजा बलिले 49 अश्वमेध यज्ञ पुरा गरे। हेर्नुहोस्, यो त एउटा मात्रै यज्ञको विधि थियो। यसरी कसले? राजा बलिले 49 वटा यज्ञ पुरा गरेका थिए। अब के भयो त भन्दा तिनले अन्तिम अश्वमेध आरम्भ गरे। फेरि एक समयमा मुहुर्त जुराएर आरम्भ गरिसकेपछि स्वर्गका राजा इन्द्रलाई ठुलो चिन्ता पर्यो। अरे 100 वटा जसले अश्वमेध यज्ञ गर्दछ उसले त इन्द्रको पदलाई प्राप्त गर्दछ। अब यी बलिले 100 वटा यज्ञ पुरा गरे भने त मैले यो मेरो पद छोड्नु पर्दछ। साह्रै चिन्ता भयो आफ्नो कुर्सी जोगाउनका लागि। अब हेर्नुहोस् है, इन्द्रले अब के गर्दछन् त भन्दा बलिले 100 यज्ञ पुरा गरे भने मैले इन्द्र पद छोड्नु पर्दछ। जसरी पनि यो पदमा राजा बलि आएर बस्नेछन्। यस्तो चिन्ता गरेर देवराज इन्द्र पदच्युति हुने शङ्काले क्षीर सागरको माझमा विराजमान शेषशाही ब्रह्मद्वारा पाउ दबाई सेवा गरिरहनुभएका देवताहरूद्वारा सेवा गरिनुभएका वीणाधारी नारदजीको वीणागानबाट आराधित र तुम्बुरु आदि प्रमुख गन्धर्व, किन्नर एवं यक्षहरूका गीत वाद्य र नृत्यबाट आराधित आफ्ना भाइ परमेश्वर श्री नारायणका समीपमा अब को गए? इन्द्र गए। इन्द्र गएर हात जोडेर भावपूर्वक स्तुति गर्न थाले। नमो अनन्त शक्ते, नमो विश्वयोनि, नमो विश्वभर्त्रे, नमो विश्वकर्त्रे, नमो दैत्यहन्त्रे, नमो नेकरूप, नमो भक्त चित्तार्थदायास्तु नित्यम। हे अनन्त शक्ति सम्पन्न, हे विश्वकारण परमेश्वर हजुरलाई नमस्कार गर्दछु। विश्वका रचयिता र पालक हजुरलाई बारम्बार नमस्कार गर्दछु। हे अनेक रूपधारी प्रभु, दैत्यहरूको नाश गर्ने हजुरलाई म बारम्बार नमस्कार गर्दछु। भक्तिपूर्वक आराधना गर्ने भक्तहरूले चिताएको कामना प्रदान गर्नुहुने हजुरलाई बारम्बार नमस्कार गर्दछु। यसरी स्तुति गरेर देवराज इन्द्रले राजा बलिको गतिविधिको विषयमा भगवान नारायणलाई अवगत सबै गराए र भने विरोचनको छोरा बलि तिनै लोकमा विख्यात भएको छ। त्यो अहिले 100औं अश्वमेध यज्ञ पुरा गर्दैछ। यानि कि अन्तिम अश्वमेध यज्ञ उसले गर्दैछ। त्यो यज्ञ पुरा भयो भने त्यसले मेरो इन्द्रपद खोज्नेछ। इन्द्रका यी कुरा सुन्नासाथ भगवानले सबै रहस्य बुझ्नुभयो। त्यस पछाडि भगवानले भन्नुभयो, हे इन्द्र, मेरो भक्त राजा बलि तपस्वी र जितेन्द्रिय पनि छ। आफूले गरेको तपस्याको फल त्यसले पाउनु पर्दछ।
वेदका वाक्यले कर्मानुसार फल प्राप्ति हुने विषय बताएका छन्। वेदको भनाइअनुसार जुन उद्देश्यले कर्म गरिन्छ त्यो राम्रो अथवा नराम्रो जस्तो सुकै भए पनि खेर जाँदैन। तिम्रा कार्य म सिद्ध गर्नेछु, तिम्रो कार्य पनि सिद्ध गर्नेछु भने बलिको कार्य पनि सिद्ध हुनेछ। हे इन्द्र, तिमीले मन स्थिर बनाऊ, किनभने तिम्रो पनि निश्चित समयसम्म अवश्य पनि इन्द्र भोग गर्ने चाहिँ समय रहनेछ। यानी कि निश्चित समयसम्म तिमीले इन्द्र पदको भोग गर्नुपर्नेछ। त्यसैले त्यो समय तिम्रो पनि पुरा भएको छैन भने त्यो समय पुरा नहुँदै उता राजा बलिले ईर्ष्याले गर्दा तिम्रो पद खोज्न खोजिरहेका छन्। म तिम्रो समय अवधिभरि तिमीलाई पदमा पनि राख्नेछु, त्यो उपाय पनि म गर्नेछु भने अब जो बलिले गरिरहेका छन् कार्य, उसको कार्यलाई पनि म पुरा गराउनेछु, उसलाई पनि म इन्द्र पद दिलाउनेछु। अब म यो दुईटै कार्य सम्पन्न गर्नेछु, यो कार्य गर्न सक्ने म मात्र छु। अब चिन्ता नगर, तिमीले मन स्थिर बनाऊ, म अदिति आमाको गर्भबाट तिम्रो भाइ भएर जन्मनेछु। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, अब इन्द्र पनि त अदितिकै गर्भबाट पैदा भएका थिए। अब भगवान श्री हरिनारायण पनि यहाँ भन्दै हुनुहुन्छ, म तिम्रै भाइ भएर अब तिम्रै माताको अदितिको गर्भबाट म आउनेछु, जन्मनेछु र म यो सबै कार्य सम्पन्न गर्नेछु। भगवानले यसरी इन्द्रलाई सबै कुरा बताउनु भयो। इन्द्रलाई यसरी उपदेश दिएपछि अन्तर्यामी भगवान नारायणले अब तुरुन्त अदितिको गर्भमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको भक्तको रक्षाका लागि र आफ्नो भक्तको पनि इच्छा पूर्तिका लागि भगवानले जस्तो सुकै रूप पनि धारण गर्न तयार हुनुहुन्छ। कश्यप ऋषिकी पत्नी अदितिले पनि गर्भधारण गरिन्। उता अब के भयो, 9 महिना पूरा भएपछि सुन्दर बालकलाई जन्म दिइन्। कसले? अदिति माताले। त्यस बालकको कान्तिले त्यसबेला बलिरहेका बत्तीहरू मन्द भएका थिए। ल हेर्नुहोस्, त्यति चम्किला बालक जन्मिए। बालकलाई चिसो पानीले स्नान गराएपछि छिट्टै त्यसको जातकर्म संस्कार विधिपूर्वक सम्पन्न पनि गरिहालियो। अब त्यो समयमा कश्यप ऋषिले पनि मेरो घरमा साक्षात परमात्माको अवतार भएको छ भन्ने जानिसकेपछि उहाँ पनि प्रसन्न हुनुभयो। कश्यप ऋषिले स्वस्ति वाचन पूर्वक आविदाईको श्राद्ध र मातृका पूजा पनि अब गर्नुभयो। त्यस पछाडि घिउ मह चटाएर बालकको मुख हेर्ने काम गरियो। बालकको मुख हेर्नुभन्दा अगाडि घिउ मह आदि केही चटाउनु पर्दछ। हो प्यारा भक्त सज्जन वृन्दहरू, श्री गणेश पुराणबाट हामीले महत्त्वपूर्ण जान्ने कुराहरू श्रवण गरिरहेका छौँ। बालकको शरीर अलिकति सानो थियो तर शिर ठुलो थियो। तिनका खुट्टा साना थिए तर शरीर मोटो थियो। बालक दिव्य ज्ञानले सम्पन्न थिए। ती दिव्य शरीरद्वारा शोभायमान थिए। चतुर्बाहु र नाना थरी अलङ्कारले अलङ्कृत थिए। हेर्नुहोस्, बाहु चाहिँ चतुर, हात चाहिँ 4वटा लिएर आएछन् फेरि बालकले। त्यस पछाडि प्रसन्न हुँदै कश्यप ऋषिले भन्नुभयो, हे प्रभु, हजुरले पुत्रका रूपमा अवतरण गर्नुभयो, हजुरले अवतार धारण गर्नुभयो। मेरा तप, आत्मा, वंश, नेत्र, ज्ञान, आश्रम सबैलाई धन्य तुल्याउनु पनि भएको छ हजुरले। हजुरको यस अवतारबाट पृथ्वी, स्वर्ग, मर्त्य, पाताल सबै धन्य भएका छन्। सच्चिदानन्द स्वरूप हजुरको दर्शन पाउनाले आज संसार नै धन्य भएको छ। हे प्रभु, बारम्बार अब कश्यप ऋषिले यसरी भगवानको स्मरण गर्न लाग्नुभयो, भगवानको स्तुति गर्न लाग्नुभयो। एवमाकर्ण्य तद्वाक्य मुवाच जगदीश्वर आदित्यस्तपसा तुष्ट पुत्रत्व मोहमागतः। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, कश्यप ऋषिका वचन सुन्नुभयो भगवानले। बालक रूपमा हुनुहुन्छ भगवान, तर 4 हातले दर्शन दिइराख्नु भएको छ। हेर्नुहोस्, 4 हातले दर्शन दिइराख्नु भएको छ। अवतार लिनुभन्दा अगाडि भगवानले सानो बालकको रूपमा त आउनुभयो, तर उहाँले आफूले 4 हात धारण गरिराख्नु भएको छ। अब 4 हात नै धारण गरिराख्नु भएका भगवानले अब यहाँ भन्नुभयो, बोल्नुभयो। उहाँ हेर्नुहोस् है, त्यहाँनिर यस्तो अद्भुत त्यहाँ लीला भयो। अब उहाँले भन्नुभयो, आमा अदितिको तपस्याबाट म प्रसन्न भएको हुँ। कश्यप ऋषि, म प्रसन्न भएर आज तपाईको छोराका रूपमा पृथ्वीको भार हरण गर्नका लागि, देवताहरूको कार्य सिद्ध गर्नका लागि म अवतरित भएको छु।
यसो भनेर चतुर्बाहु भगवान सामान्य बालक बनिहाल्नु भयो तुरुन्त। तपाईले चिन्ता नगर्नुहोस्, 4 हातको भएर छोरो जन्मियो भनेर चिन्ता नगर्नुहोस् कि म तुरुन्त यो 2 हातलाई अब हटाइदिन्छु, अब 2 हात भएको म हुनेछु, चिन्ता नगर्नुहोस् भन्नुभयो। तुरुन्त उहाँ अब अझ सानो बालक जस्तै अलिकति ठुलो बालकको रूपमा उहाँले दर्शन दिनुभयो। तर जन्मदाखेरि जस्तो साधारण व्यक्ति जन्मिन्छ, बालक जन्मिन्छ, त्यस्तै रूपमा अब उहाँ बन्दिनु भयो, सानो बन्दिनु भयो र काखमा लुटुपुटु भएर रुन थाल्नुभयो। तुरुन्त माताले अब स्तनपान गराउन थाल्नुभयो, स्तन चुसाउन थाल्नुभयो। ऋषि कश्यपले अब प्रसन्न हुनुभयो र नामकर्म, निष्क्रमण, अन्नप्राशन जस्ता संस्कारहरू यसरी दिन बित्दै जाँदा सबै गर्दै लानुभयो र बालकका यसरी 3 वर्षहरू व्यतीत भए। त्यस पछाडि धेरै कथा प्रसङ्गहरू यहाँनिर छन् तर यहाँ विस्तृत रूपमा चर्चा गर्नुभन्दा मेन कुराहरू जुन यहाँ छ श्री गणेश पुराणमा त्यो चर्चा म हजुरहरूलाई गर्दै अगाडि बढ्नेछु। अब बालक 3 वर्षका भएपछि चौल संस्कार पनि भयो र 5 वर्ष लागिसकेपछि व्रतबन्ध संस्कार पनि सम्पन्न भयो भक्तवत्सल भगवानको। अब 5औं वर्षमा व्रतबन्ध कर्म सकेपछि मुनि कश्यपले आफ्ना बालक पुत्रलाई अङ्गसहित 4 वेद पनि पढाउनु भयो। अब अगाडि कस्तो प्रसङ्ग आउँछ त? अब यहाँनिर एक दिन वामनले आफ्ना बाबु कश्यपसँग यहाँनिर विभिन्न सोध्नु भएको प्रश्नहरू छ। यहाँनिर अरू पृथ्वीको भारण कसरी हरण गर्नुभयो वामन भगवानले, ती प्रसङ्गहरू छ। ती प्रसङ्गहरूलाई हामीले भोलि श्रवण गर्नेछौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, आज संक्षेपमा यति छोटो समयमा यति छोटो कथा हजुरहरू समक्षमा हामीले राख्यौँ। हजुरहरूले धेरैले केही गुरु दक्षिणा दिन पाए हुन्थ्यो भनेर धेरैले हजुरहरूले जिज्ञासा गर्नुभयो। कमेन्टमा पनि बारम्बार हजुरहरूले फोनमा पनि हजुरले एकाउन्ट नम्बर राखिदिनुहोस् भनेर यसरी बारम्बार भनिरहँदा मैले हार खाएँ। हजुरहरूले जित्नु भयो, किनभने भगवान त भक्तका अगाडि झुक्नुहुन्छ भने हामी त को हौँ र। त्यसैले हजुरहरू समक्षमा अब डिस्क्रिप्सनमा तल एकाउन्ट नम्बर पनि राखिएको छ एनआइसिएसिआको र ई सेवाको आइडी पनि राखिएको छ। हजुरहरू जतिलाई इच्छा लाग्छ, जति इच्छा लाग्छ हजुरहरूले, अब मैले त यो मागिरहेको पनि होइन, तर हजुरहरूको यो इच्छा भयो। इच्छा भइरहँदाखेरि हामीले नकार्न पनि हुँदैन, अरूको दिल पनि दुखाउन हुँदैन नि त हामीले। त्यसैले हामीले एकाउन्ट नम्बर राखिदिएको छौँ। हजुरहरूले आफ्नो सेवाले, आफ्नो भावले कति अब गुरु दक्षिणा दिन चाहनुहुन्छ त्यो हजुरहरूको कुरा हुन्छ, यो मैले भन्न सक्दिनँ। त्यसैले त्यहाँ राखिएको छ, हजुरहरूले हेर्नुहोला र आफूले कस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहोला। हामीले निरन्तर अब यसरी श्री गणेश पुराणबाट 18 महापुराण 18 उपपुराणहरूको सुरुवात गरेका छौँ। हामी श्रवण गर्दै अगाडि बढ्छौँ। हजुरहरू सबै कर्ता हो, कर्ताको रूपमा नै हजुरहरूले बस्नुहोला। हामीले यहाँनिर पुरै व्रत गरेर बस्नुपर्छ भन्ने छैन। त्यसैले यसो बिहान बेलुका हामीले बत्ती बालेर श्री गणेश पुराण सुन्दै गर्दा, श्री गणेश पुराणको नाममा बत्ती बालेर हामीले श्रीमद् भागवत सुन्दै गर्दा श्रीमद् भागवतका रूपमा बत्ती बालेर पनि हामीले यसरी हाम्रो कार्यलाई पुरा गर्न सक्दछौँ। हजुरहरू सबै कर्ता हुनुहुन्छ, यसमा तलमाथि यताउता कसैलाई छुट्याएको छैन। हजुरहरू आफैले यो सबै चिन्तन मनन गर्नुहोला। यो अवसर भोलि आउँदैन। यो अवसर आए तापनि 7 दिन 5 दिन भित्रमा हामीले कति नै कथा सुन्न पाउँछौँ र कति पनि कथा सुन्न पाउँदैनौँ। त्यसैले विस्तृत रूपमा पुरा कथा श्रवण गराउने प्रयत्न हामीले गरेका छौँ। पुरा यो अवसरलाई हजुरहरूले ग्रहण गर्नुहोला भन्दै आजको प्रसङ्गबाट म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राज।